हुन्छ। हामीले परिचयको क्रम लगभग सकेको छ। बाँकी हुनेहरूसँग हामी पछि गर्दै जाउँला। म आजको यो छलफलको अथवा भेटघाटको सानो प्रेजेन्टेसनको भनौँ त्यसको उद्देश्य अलिकति बताउन चाहन्छु। यो आधारभूत मानसिक स्वास्थ्य र मनोपरामर्श भनेर एउटा जेनरल टर्म मात्रै अहिले राखेको छ। यो मण्डलीहरूको रेस्पोन्स अहिलेको परिस्थितिमा यो मानसिक स्वास्थ्य सम्बन्धी अथवा कसरी यो काउन्सिलिङ गर्न सकिन्छ भन्ने एउटा चिन्तन मनन बाट हामी सबैजना मिलेर आउने दिनहरूमा केही गर्न सकिन्छ कि भनेर हामीले यो राखेको हौँ। त्यस कारणले गर्दाखेरि किन मैले छोटकरीमा एउटा डाटा राखेको छु, यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो लकडाउनको अवधिमा रेकर्ड गरेको तथ्याङ्क अनुसार चाहिँ 1600 भन्दा माथि मानिसहरूले सुसाइड गरेका छन्। तीभन्दा पनि धेरै हुनसक्छ यो पब्लिस नभएकाहरूमा। र एउटा संस्थाले गरेको तथ्याङ्क अनुसार चाहिँ करिब 50 देखि 55 लाख मानिसहरूमा कुनै न कुनै स्वास्थ्य समस्या छ भन्ने कुरा प्रमाणित गरेका छन्। त्यसमध्ये पनि यो 90% जति मानिसहरूले के भन्छ आत्महत्या गरेका छन्, सुसाइड गरेका छन्। तिनीहरूमा चाहिँ 90% भन्दा बढीमा चाहिँ यो मेन्टल इलनेस अथवा मानसिक स्वास्थ्यमा केही समस्या छ भन्ने कुरा देखाएको छ। अर्को नेपालमा एकदम बढ्दै गएको समस्या चाहिँ के हो भने यो रोजगारमा विदेशमा गएका व्यक्तिहरू र तिनका परिवारहरूमा एउटा मानसिक समस्या त्यहाँ पनि आएको छ भन्ने कुरा एउटा टटका रूपमा देखेको छ। र अहिलेको जल्दो बल्दो समस्या कोभिड-19 को प्रभाव सबै ठाउँमा छ, फ्यामिलीमा, हरेक क्षेत्रमा। यो विपदजन्य घटनाहरू, भूकम्प, आगलागी, बाढी पीडित, कुनै व्यक्तिको आफन्तको मृत्यु, त्यस्ता थुप्रै छन्। तर त्यसमध्ये अहिलेको यो कोभिड-19 को कारणले पनि मानिसहरूमा धेरै प्रभाव परेको छ। र यी सबै परिस्थिति हेर्दाखेरि यो कन्टिन्यू जाने भइरहने अवस्थाहरू हुन्। तर हामीहरूले एज अ क्रिस्चियन यो बाइबलीय पोइन्ट अफ भ्यूबाट हामीले कसरी रेस्पोन्स गर्ने त आउने दिनहरूमा भनेर केही कुराहरू उठान गर्न सकिन्छ कि भनेर हामीले यहाँ हेरेका छौँ। ओके, म अलि छिटै जान्छु। अनि आज चाहिँ हामीहरूको बिचमा दुईजना फेसिलिटेटर्सहरू हुनुहुन्छ। यो चाहिँ एकदमै पुरा फुल लेक्चर पनि होइन, फुल क्लास पनि होइन, तर एउटा इन्ट्रोडक्सनको रूपमा अथवा के भन्छ परिचयको रूपमा आधारभूत केही कुराहरू मात्रै किन हामीले गर्न आवश्यक छ त यो मानसिक स्वास्थ्यको बारेमा भन्ने बारेमा दुईजना फेसिलिटेटरले हामीले केही कुराहरू बताउनु हुनेछ। र उहाँहरूले दुईजनाले बताइसक्नु भइसकेपछि र फ्युचर प्लानिङको बारेमा एक दुईवटा कुराहरू म तपाईँहरूको सामने राख्न चाहन्छु। र कुमार बर्देवा भाइ हुनुहुन्छ, अहिले उहाँ बेङ्गलोरमा हुनुहुन्छ। उहाँले साइक्समा MTS पास्टरल थियोलोजी एन्ड काउन्सिलिङ सकेर त्यहीँ बसिरहनु भएको छ। यो के अरे लकडाउनको कारणले नेपालमा आउन सक्नु भएको छैन। उहाँले हिमालय ग्रेजुएट स्कुल अफ थियोलोजीबाट युथ मिनिस्ट्रीमा MA गर्नुभएको छ। अनि बेरियन ब्याप्टिस्ट कलेज बेङ्गलोरबाट BD ब्याचलर इन डिभिनिटी गर्नुभएको छ। अनि यता अर्को प्रतिमा श्रेष्ठ हुनुहुन्छ, उहाँले काठमाडौँ इन्स्टिट्युट अफ थियोलोजीबाट MDiv गर्नुभएको छ। अनि त्रिभुवन युनिभर्सिटी किर्तिपुरबाट MA गर्नुभएको छ यो साइकोलोजी काउन्सिलिङ सम्बन्धी। त्यसै गरी त्रिचन्द्र कलेज यो TU अन्तर्गतै पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजीको कोर्स उहाँले गर्नुभएको छ। र उहाँहरू दुवैजना यो के भन्छ डाइरेक्टली इन्डाइरेक्टली केही समय अगाडिदेखि मानिसहरूलाई काउन्सिलिङ गर्ने प्रक्रियामा हुनुहुन्छ। यो ट्रेनिङ लिनुभन्दा अगाडि पनि बाई नेचर काउन्सिलिङहरू गर्दै थिए र अहिले
यो ट्रेनिङ लिइसकेपछि त्यसले अलि सहज भएको छ र उहाँहरू दुईजनालाई म अहिले समय दिन चाहन्छु। पहिला म प्रतिमा श्रेष्ठलाई अलिकति प्रेजेन्टेसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जय मसी सबैलाई। परिचय त भइसक्यो। अब म सिधै यो स्लाइडमा जानेछु। हामी सबैजनालाई स्वास्थ्य सम्बन्धी कुराहरू त थाहा छँदैछ, तैपनि अलिकति जानकारीको लागि आज म मानसिक स्वास्थ्य भनेको के हो त्यसको विषयमा जाँदैछु। यहाँ स्वास्थ्य भनेको कुरा चाहिँ यो WHO ले डिफाइन गरेको छ। स्वास्थ्य भनेको चाहिँ हामी सबैलाई थाहा छ, कुनै रोग नलागेको व्यक्तिलाई हामी स्वस्थ व्यक्ति भन्छौँ। तर त्यो मात्रै पूर्ण रूपमा होइन, तर पूर्ण रूपमा शारीरिक, मानसिक र बौद्धिक, आध्यात्मिक र सामाजिक स्वास्थ्यको गतिशील अवस्था पनि स्वास्थ्य भन्ने कुरा हो। अब हामी मानसिक स्वास्थ्य चाहिँ हाम्रो जसरी हामी शारीरिक स्वास्थ्यको महत्त्व दिन्छौँ, त्यसरी नै मानसिक स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण छ। मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिको यस्तो अवस्थालाई जनाउँछ जसलाई व्यक्तिले आफ्नो क्षमतालाई जान्न सक्दछ, जीवनमा आइपर्ने सामान्य तनावको व्यवस्थापन गर्न सक्दछ, उत्पादनशील क्रियाकलापमा संलग्न हुन सक्दछ र आफ्नो क्षमता अनुसार समाजको लागि योगदान दिन सक्षम हुन्छ। यो पनि WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले गरेको डेफिनेसन हो। यसमा मानसिक स्वास्थ्यमा चाहिँ आफ्नो क्षमता के हो भन्ने कुरा जान्न सक्छ र जीवनमा आउने साधारण तनावहरूलाई पनि आफैले व्यवस्थापन गर्न सक्छ र अरूलाई केही समाजमा योगदान पुर्याउन सक्षम हुन्छ। यो चाहिँ मानसिक स्वास्थ्य भनेको के हो भन्ने विषयमा हो। अब मानसिक स्वास्थ्यले जीवनको हरेक पक्षमा सन्तुलन ल्याउँछ। यसको मतलब चाहिँ यदि मानसिक रूपमा हामी स्वस्थ छौँ भने चाहिँ हाम्रो जीवनको हरेक पक्ष जस्तै सामाजिक, शारीरिक, आत्मिकी, भावना, जीवनका धेरै पक्षहरू जस्तै आफ्नो विषयमा हामी के सोच्छौँ हैन, कतिपल्ट हामी आफैले आफ्नो विषयमा के सोच्छौँ भन्ने जान्दैन। यदि मानसिक स्वास्थ्य ठिक छैन भने आफ्नो विषयमा सोचेको कुरा आफैलाई थाहा हुँदैन। अरूको विषयमा के सोच्छौँ, जीवनका चाहनाहरू अर्थात् अपेक्षाहरूलाई पुरा गर्न हामी कसरी सक्षम हुन्छौँ भन्ने कुरा चाहिँ यदि मानसिक रूपमा हामी स्वस्थ छौँ भने यी कुराहरूलाई हामी सन्तुलन राख्न सक्छौँ। र यो सुस्वास्थ्यको 7 आयाम भनेको छ। यो चाहिँ यदि मानसिक रूपमा हामी स्वस्थ छौँ भने यसले चाहिँ आत्मिकी रूपमा, भावनात्मक रूपमा, भौतिक र शारीरिक, शिक्षा, पेशा, सामाजिक, सांस्कृतिक, वातावरण, आर्थिक, यी सबै कुराहरूमा यसले राम्रो असर गर्छ यदि हामी मानसिक रूपमा सुस्वास्थ्य छौँ भने। मानसिक स्वास्थ्यले विभिन्न कुराहरूमा प्रभाव पारिरहेको हुन्छ। जस्तै सेल्फ इमेज भनेको आफ्नो विषयमा के सोच्छौँ हैन, मेरो क्षमता के छ, मेरो रूप कस्तो छ, मेरो व्यक्तित्व पर्सनालिटी कस्तो छ भन्ने विषयमा पनि यसले प्रभाव पार्छ। अनि हाम्रो पढाइको क्षेत्रमा, शिक्षा क्षेत्रमा, सम्बन्धको क्षेत्रमा, पारिवारिक सम्बन्ध, समाजसँगको सम्बन्ध, यो सम्बन्ध क्षेत्रमा पनि यसले प्रभाव पार्छ। हामीले हाम्रो सुताइ, हाम्रो निन्द्रा कस्तो छ, खानेकुराको सम्बन्धमा, शारीरिक स्वास्थ्यमा पनि यो मानसिक
स्वास्थ्यले जीवनमा प्रभाव पारिरहेको हुन्छ। मानसिक रूपले स्वस्थ छ भने जीवन असल तरिकाले अघि बढ्न सक्दछ। जस्तै डिप्रेसन, तनाव, चिन्ता, फिक्री, एडिक्सन साथै विभिन्न मानसिक समस्याहरूबाट छुटकारा पाएर राम्रोसँग जीवन जिउन सकिन्छ। यदि मानसिक रूपले स्वस्थ भयो भने चाहिँ यो विभिन्न क्षेत्रमा प्रभाव पार्दछ। मानसिक स्वास्थ्यले निम्न कुराहरू गर्नमा सहयोग पुर्याउँछ है। यदि मानसिक रूपमा स्वस्थ छौँ भने यी निम्न कुराहरू गर्न हामी सहज रूपले गर्न सक्छौँ। जस्तै स्वस्थ सम्बन्ध बनाउन सक्छौँ। यहाँ मैले अङ्ग्रेजीमा पनि राखेको छु, ह्याभ हेल्दी रिलेसनसिपलाई, सम्बन्धलाई राम्रोसँग स्वस्थसँग अगाडि बढाउन सक्छौँ। अर्को चाहिँ जीवनमा राम्रो कुराको छनौट गर्न सक्छौँ। यदि हामी मानसिक रूपले स्वस्थ छौँ भने हाम्रो जीवनमा छनौट गर्ने कुराहरू चाहिँ हामीले सही कुरा छनौट गर्न सक्छौँ। शारीरिक स्वास्थ्य सन्तुलनमा राख्न सक्छौँ। भावनाहरू व्यवस्थित गर्न सक्छौँ। हाम्रो जीवनमा आउने इमोसनहरूलाई हामी व्यवस्थित तरिकाले डिल गर्न सक्छौँ। जीवनको स्वाभाविक उतार चढावहरू सम्हाल्न सक्छौँ। यसको मतलब हाम्रो जीवनमा धेरै उतार चढावहरू आउँछ, स्ट्रेसहरू आउँछ हैन, तनावहरू आउँछ। त्यस्तो अवस्थालाई पनि हामी राम्रोसँग सम्हालेर अगाडि बढ्न सक्छौँ। आफ्नो क्षमता पत्ता लगाउन र अघि बढ्न सक्छौँ। मेरो क्षमता के हो? यदि हामी मानसिक रूपमा स्वस्थ छौँ भने मेरो क्षमता के हो, मेरो योग्यता के हो, म के गर्न सक्छु भन्ने कुरालाई जानेर हामी अगाडि बढ्न सक्छौँ। माथि के आएन? यो केही मानसिक रोगहरूको विषयमा म अलिकति राख्न चाहन्छु। यहाँ धेरै मानसिक रोगहरू छन्, मेन्टल डिसअर्डरहरू भनिन्छ। यो सानो टाउको जस्तोमा हामीले धेरै कुराहरू राखेका छौँ, त्यो छ। तर म केही मानसिक रोगहरूको विषयमा यहाँ राखेको छु। उदासीनता, यो हामी सबैले धेरै जसो सुनेको शब्द हो। नेपालीमा भन्दा पनि इङ्ग्लिसमा डिप्रेसन भनेपछि हामी बुझ्न सक्छौँ। चिन्ता र तनाव, स्ट्रेस, एङ्जाइटी, यो पनि मानसिक रोग। र विभिन्न डर, फोबियाहरू हुन्छ, विभिन्न कुराको डर लाग्ने कुराहरू हुन्छ। खाना सम्बन्धी गडबडी, इटिङ डिसअर्डर भन्छ। कोही चाहिँ धेरै खाने, थोरै खाने, त्यो किसिमको रोग नै लागेको हुन्छ। र पागलपना, सिजोफ्रेनिया भन्छ। र यो यसमा मानिसहरूले डेल्युजन, कस्तो आवाजहरू सुन्ने, अनि इल्युजन, कस्तो कुराहरू अरूले नदेखेका कुराहरू देख्ने, अरूले मार्न आयो भन्ने, र विभिन्न प्रकारका त्यस्ता कुराहरू यो पागलपना, सिजोफ्रेनियामा हुन्छ। र अस्वाभाविक रूपले कहिलेकाहीँ खुसी हुने, कहिले निराश हुने, यसलाई बायोपोलर भनिन्छ। बायोपोलरमा चाहिँ कहिले एकैछिनमा खुसी हुने, एकैछिनमा रिसाउने, यो मानसिक रोग। र पदार्थ दुरुपयोग, अल्कोहल एन्ड सब्सटेन्स एब्युज भन्छ। यसलाई व्याख्या गरिरहनु पर्दैन होला। यो लगातार गरिरहने, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ। यो चाहिँ बाध्यकारी विकार भनेको। यो रोग लागेकाहरू चाहिँ खासै केही भएको जस्तो लाग्दैन, तर एउटै काम घरिघरि गरिरहने हुन्छ। जस्तै हात धोएको छ भने अहिले भर्खरै हात धोएर आयो, फेरि हात धुन मन लाग्ने होइन, अनि घरिघरि त्यो काम दोहोऱ्याइरहने। कसैले चाहिँ बानी हुन्छ, कसैको चाहिँ घरमा चुकुल लगाउने होइन, चुकुल लगाएर सुत्ने, अनि सुतेपछि फेरि मैले चुकुल लगाएँ कि लगाएन भनेर हेरिरहने बानी हुन्छ। त्यो घरिघरि गरिरहने बानीलाई चाहिँ यो पनि एउटा किसिमको मानसिक रोग नै हो। पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ। यो चाहिँ पहिलाको समयमा कुनै ट्रमा भएको छ, कुनै एक्सिडेन्टहरू भएको कुरा आफैले देखेको वा आफै एक्सिडेन्ट भएको, अथवा आफ्नो आफन्तहरू बितेको, त्यो कुराहरूले गर्दा अहिले पनि त्यो कुराले मानसिक रूपमा पीडा दिइरहने कुरा, यस्तो किसिमको रोग पनि मानसिक रोग हो।
ADHD भन्छ, एटेन्सन डिफिसिट हाइपर एक्टिभ डिसअर्डर भनिन्छ। यसमा चाहिँ धेरै जसो बच्चाहरूलाई यो रोग लाग्छ र यो भइरहेको हुन्छ। कति बच्चाहरू चाहिँ बिस्तारै ठिक हुँदै पनि जान्छ र कतिलाई चाहिँ त्यो ठिक हुनको लागि औषधिहरू पनि गर्नुपर्ने, परामर्श गर्नुपर्ने कुराहरू पनि हुन्छ। यसमा चाहिँ धेरै एकै ठाउँमा बस्न नसक्ने, एकदमै धेरै एक्टिभ भएर चलिरहने, कुनै कुरामा ध्यान केन्द्रित हुन नसक्ने यस्तो कुराहरू हुन्छन्। यी भए थोरै मैले यो मानसिक रोग सम्बन्धी कुराहरू ल्याएको। यो चाहिँ मेजरमा नै पर्दछ। कसलाई मानसिक रोग लाग्न सक्छ भन्ने विषयमा हामीले विचार गरौँ। यो रोग चाहिँ जुनसुकै उमेरको, लिङ्गको, हैन, छोराहरूलाई बेसी, छोरीहरूलाई बेसी, पुरुषलाई, स्त्रीलाई, यो धर्म मान्ने ऊ धर्म मान्ने भन्ने छैन है। कतिजना हामी विचार गर्छौँ क्रिस्चियन भएपछि त मानसिक रोग लाग्दैन होला भनेर, हैन। तर यो रोग चाहिँ विभिन्न किसिमले गर्दा उमेर, लिङ्ग, धर्म जुनसुकै भए पनि मानिस जातिलाई यो मानसिक रोग लाग्न सक्दछ। दिमागको विभिन्न रसायन तत्त्वको गडबडी भयो भने पनि यो रोग लाग्न सक्दछ। हाम्रो दिमागमा विभिन्न किसिमका रासायनिक तत्त्वहरू हुन्छ जसले चाहिँ हाम्रो पुरै शरीरलाई चलाइरहेको हुन्छ। कोही चाहिँ मेसेन्जर हुन्छ, कोहीले एकदमै खुसी हुने, दुखी हुने, त्यो किसिमका तत्त्वहरू चाहिँ हाम्रो दिमागमा हुन्छ। अनि ती कुराहरूको गडबडी भयो भने पनि मानसिक रोग लाग्न सक्छ। र बाल्य अवस्थामा गहिरो चोट पर्नु, बाल्य अवस्थामा हुर्कँदै जाँदा जीवनको लाइफ स्प्यानमा कुनै पनि समयमा शिरमा, दिमागमा चोट परेको छ भने पनि यो मानसिक रोग लाग्न सक्छ। अनि कुनै मानिसलाई दीर्घकालीन रोग लागेको छ भने पनि त्यो रोगको चिन्ता लिएको कारणले गर्दा त्यो रोग एउटा शारीरिक रूपमा रोग लागेको छ र त्यही रोग सम्बन्धी एकदमै चिन्ता लिइरहेको छ भने पनि यो मानसिक रोग लाग्न सक्छ। गलत खानपानको कारणले पनि मानसिक रोग लाग्न सक्छ। नकारात्मक सोचको कारणले पनि, उमेर वृद्ध अवस्था हुँदै जाँदा पनि बिर्सिने रोगहरू लाग्न सक्छ। मानसिक रूपमा, शारीरिक रूपमा पनि मान्छे कमजोर हुँदै जान्छ र यो मानसिक रोग लाग्न सक्छ। मानसिक रूपमा धेरै तनाव भयो भने पनि त्यो तनावलाई हामीले सम्हाल्न सकेनौँ, त्यो तनावलाई कन्ट्रोल गर्न सकेनौँ भने पनि मानसिक रोग लाग्न सक्छ। घरेलु हिंसा भयो भने, बलात्कार भयो भने, बाल्य अवस्थामा धेरै हिंसामा रहेको मानिसहरू जब बढ्दै जान्छ अनि उसलाई पनि यो मानसिक रोग लाग्न सक्दछ। मानसिक रोगका सामान्य लक्षणहरू यो चाहिँ आफ्नै रोगमा, हैन, जस्तै सिजोफ्रेनियामा, पागलपनमा अथवा डिप्रेसनमा आफ्नै रोगको सिम्पटमहरू छ, आफ्नै सिम्पटमहरू हुन्छ। तर यो चाहिँ मैले कमन सिम्पटम्स भनेर कमन लक्षणहरू चाहिँ यहाँ ल्याएको छु। निन्द्रा र भोकमा परिवर्तन, हैन। यदि हामी निन्द्रा राम्रोसँग पहिला सुतेको जस्तो सुत्न सक्दैनौँ, खाना धेरै खान्छौँ, थोरै खान्छौँ, सुत्नमा हामी धेरै समय सुत्छौँ, थोरै समय सुत्छौँ, यस्तो गडबडी भयो भने पनि यो एउटा लक्षण हुन सक्छ। मनस्थितिमा परिवर्तन, मुड चेन्ज भन्छ, हैन। मनस्थितिमा एकैछिनमा खुसी भएको जस्तो, एकैछिनमा दुखी भए जस्तो, एकैछिनमा रिसाउने, यस्तो किसिमको मुड चेन्ज छ भने पनि मानसिक यो लक्षणहरू हुन्। एक्लै बस्न चाहने, काम गर्न मन नलाग्ने, सोच्ने कुरामा समस्या, बढी संवेदनशील हुने, हाम्रो सेन्सहरू चाहिँ धेरै संवेदनशील भयो भने पनि यो एउटा लक्षण हुन सक्छ। उदासीनता, एक्लै भएको महसुस हुने, तर्कहीन सोच गर्ने, हैन, इरेसनल हुँदै नहुने कुराहरू सोच्ने,
असामान्य व्यवहार गर्ने, सामान्य व्यवहारभन्दा भिन्न प्रकारको व्यवहार गर्ने, धेरै आत्तिने वा डराउने, धेरै सुत्ने वा थोरै सुत्ने, दिनभरि नै उदास भइरहने, बारम्बार मृत्युको बारेमा सोच्ने, निर्णय लिन वा एकाग्रचित्त गर्न नसक्ने, यी कुराहरू चाहिँ कमन सिम्पटम्स अफ मेन्टल हेल्थमा मानसिक रोगको कमन सिम्पटम्सहरू हो। र यो कुरा चाहिँ अलिकति हामी सबैले याद गरौँ। जुन सिम्पटम्सहरू, जुन लक्षणहरू मैले भनेको छु यो तपाईँले हेर्नु पनि भयो होला। यदि कसैमा 2 हप्ता वा लामो समयसम्म माथिका मध्ये 5 वा बढी लक्षणहरू देखेमा तुरुन्तै मनोचिकित्सकलाई भेटेर परामर्श लिए उचित मनोवैज्ञानिक उपचार प्रक्रियामा जानुपर्छ है। यो जति हामीले हेरेका छौँ त्यो मध्ये 5 वटा भन्दा बढी 2 हप्ता वा लामो समयसम्म भइरहेको छ। हामी सबैलाई कसै न कसैलाई हुन सक्छ यो भइरहेको छ, अनि 2 हप्ता भन्दा लामो समय भएको छ भनेदेखि चाहिँ हामीले मनोचिकित्सकलाई भेटेर परामर्श लिनुपर्ने र मनोवैज्ञानिक उपचार प्रक्रिया अपनाउनु पर्ने हुन सक्छ। मानसिक रोगका उपचार प्रक्रियाहरू यहाँ मनोचिकित्सकद्वारा गरिने उपचार हो र अर्को चाहिँ मनोवैज्ञानिक परामर्शद्वारा गरिने उपचार। यो 2 किसिमका उपचारहरू छ। मनोचिकित्सक साइकेट्रिस्ट कहाँ गएर आफूलाई देखाउने र उसले औषधिहरू दिन्छन्। डिप्रेसन छ भने एन्टी डिप्रेसन अथवा त्यही किसिमका औषधिहरू खाएर पनि यो धेरै सिभियर भएको केसमा हामी जान सक्छौँ। र अर्को चाहिँ मनोवैज्ञानिक परामर्शद्वारा गरिने उपचार पनि छ। यो उपचारमा चाहिँ हामी परामर्शदाताहरूसँग बसेर भेटेर उहाँहरूले जुन किसिमले उपचार गर्नुहुन्छ, उदाहरणको लागि मैले एउटा यहाँ ल्याएको छु, त्यो चाहिँ कग्निटिभ बिहेभियर थेरापी भन्छ। यो चाहिँ हाम्रो विचार, हामीले महसुस के गर्छौँ र त्यसलाई कसरी हामीले व्यवहारमा ल्याउँछौँ र त्यो विचारहरूलाई परिवर्तन गराउनको लागि विभिन्न परामर्शदाताहरूसँग उहाँले पढेको अनुभव गरे अनुसार उहाँहरूले त्यसलाई थेरापीद्वारा उहाँहरूले गर्नुहुनेछ। त्यस्तै अरू थेरापीहरू छ। यो परामर्श लिनमा यो मानसिक रोग लाग्नै पर्छ भन्ने पनि छैन। विभिन्न परामर्श कुरामा हामी परामर्श लिन सक्छौँ। परिवारमा फ्यामिली थेरापी हुन्छ, चाइल्ड एन्ड एडोलेसेन्ट थेरापी हुन्छ र अरू पर्सनल थेरापी, प्रब्लम फोकस थेरापी, समस्या के हो त्यो समस्यामा फोकस भएर थेरापी गर्नेहरू, यो सबै चाहिँ मनोपरामर्शदाताहरूले गर्नुहुनेछ। र मण्डलीमा पनि मनोवैज्ञानिक परामर्शद्वारा दैनिक जीवनमा यस्ता मानसिक रोगहरूबाट छुटकारा पाउन सहयोग गरिन्छ। मण्डलीमा पनि हामी यो मनोवैज्ञानिक परामर्श गर्ने व्यक्तिहरू हामी पाउँछौँ। को चाहिँ बिब्लिकल काउन्सिलरहरू हामी पाउँछौँ र उहाँहरूसँग भेटेर हामीले मनोपरामर्श लिएर पनि यो विभिन्न मानसिक रोगहरूबाट हामी छुटकारा पाउन सक्छौँ। र यसको साथै हामी प्रभुलाई पाउनेहरूले प्रार्थना सहित पनि अगाडि बढ्न सक्छौँ र अरू बाँकी भागहरू हाम्रो भाइ कुमार भाइबाट हामी सुन्नेछौँ। धन्यवाद। कुमार भाइ बाँकी नेक्स्ट सेसनको लागि कुमार भाइ दिनुहुन्छ। मेरो अलिकति टेक्निकल गडबड भइरहेको छ यहाँ। के शेयर गर्न मिलेन? यो मेरो ल्यापटप झ्याप्पै गयो, बन्द भयो हैन। यसलाई म पर्छ होला के गर्ने? त्यो
तिम्रो प्रेजेन्टेसन छ भने इमेल गरिदिउँ न, नभए फेसबुक मेसेन्जर हालिदिए हुन्छ, कसैले सेयर गरिदिनु मिल्छ, नभए मै गरिदिन्छु। यो मेरो ल्यापटपै खुलेन। ए हो, मेरो विचारमा के गर्ने, एकछिन तपाईँले त्यो हाम्रो अरू इन्ट्रोडक्सनहरू गरिदिँदै गर्नु होला, म हुन्छ। अलिकति कुमार भाइ त्यो भएन भने यता पठाउँदा हुन्छ, हामी खोल्यो भने हुन्छ। कुमार भाइले त्यो तयारी गर्दै रहँदाखेरि म तपाईँहरूलाई एक दुईवटा जानकारी अथवा प्रार्थनाको विषय अथवा केही सेयर गर्न चाहन्छु। यो अहिले हामीले गर्दै गरेको यो पछि मैले राखेको, तर हामी अहिले नै म केही जानकारीहरू दिन चाहन्छु। एउटा संस्था छ नेपाल होलिस्टिक कम्युनिटी डेभलपमेन्ट इन्स्टिच्युट भनेर, भर्खरै यो दर्ता गरेको हो। हामीले बाइबलका ट्रेनिङहरू, पास्टरल ट्रेनिङहरू, अगुवा तालिमहरू पनि गर्दै थियौँ, तर एउटा आधिकारिक रूपले अरू कम्युनिटीलाई पनि केही कन्ट्रिब्युसन हुन सक्ने अथवा एक प्रकारले दर्ताको रूपमा जान पनि सकिन्छ कि भन्ने हिसाबले यो कम्युनिटी नेपाल होलिस्टिक कम्युनिटी डेभलपमेन्ट इन्स्टिच्युट भनेर राखेका छौँ। र हाम्रो फ्युचरको प्लान चाहिँ यो 4वटा राखेका छौँ, योभन्दा बेसी पनि हुनसक्छ। जस्तै सर्टिफिकेट इन साइकोलोजी काउन्सिलिङ ट्रेनिङ भयो, अनि लिडरसिप डेभलपमेन्टको ट्रेनिङहरू गर्ने, अनि बिब्लिकल एजुकेसनको ट्रेनिङ गर्ने, अनि कम्युनिटी डेभलपमेन्ट ट्रेनिङ भनेको सोसियल वर्कहरू पर्छ यसमा, अनि इन्टरप्रेनरसिपहरू पनि पर्छ होला। यो कम्युनिटीलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुराहरू त्यो अन्तर्गत पर्छ होला। र आजको चाहिँ हामीले काउन्सिलिङ सर्भिसेस भनेर राखेको छौँ, र यो काउन्सिलिङ सर्भिसेस अन्तर्गत चाहिँ अहिले 3वटा कुरामा फोकस गर्दैछौँ। एउटा चाहिँ यदि यो हाम्रो फर्स्ट टाइम हो यसरी अनलाइनमा केही जानकारी बेसिक इन्फर्मेसन गर्न दिनको लागि, र आउने दिनहरूमा एउटा कोर्स डिजाइन हुँदैछ। अहिले कुमार भाइको त्यो ल्यापटप भयो भने उहाँले पनि सेयर गर्नुहुन्छ। यो सामान्यतया काउन्सिलिङ गर्नको लागि केही ट्रेनिङहरू चाहिन्छ, र हामीले पर्सनल बेनिफिटको लागि, फ्यामिलीको लागि, चर्चमा पास्टरहरूको लागि पनि, चर्चको अगुवाको लागि, अथवा कुनै समुदायमा काम गर्ने व्यक्तिहरूको लागि पनि यो बेनिफिट होस् भनेर केही हप्ताको हामी काउन्सिलर ट्रेनिङ गर्नेछौँ र दिनेछौँ। यो काउन्सिलर ट्रेनिङ चाहिँ थ्योरी प्लस केही प्र्याक्टिकलहरू पनि हुन्छ, र विशेष गरी क्रिस्चियन बेस्ड काउन्सिलिङ हुन्छ। कतिजनाले क्रिस्चियन बिब्लिकल काउन्सिलिङ पनि भन्ने गरिन्छ, कति ठाउँमा थियोलोजिकल काउन्सिलिङ पनि भनिन्छ, तर विशेष गरी थ्योरी चाहिँ एउटै हो, तर हामीले चाहिँ बिब्लिकल बाइबलमा बेस रहेर यो ट्रेनिङको यो कोर्स डिजाइन गर्दैछौँ। त्यसकारण यसले चाहिँ जुन व्यक्तिले ट्रेनिङ लिएको हुन्छ त्यो चाहिँ जुन व्यक्तिलाई पनि काउन्सिलिङको लागि हेल्प गर्न सकिन्छ। क्रिस्चियनहरू छ भने क्रिस्चियन फेथमा बेस भएर गर्न सकिन्छ, नन क्रिस्चियनहरू छन् भने उनीहरूलाई पनि थ्योरी त्यही हो, उनीहरूलाई पनि त्यो हेल्प गर्न सकिन्छ। अर्को चाहिँ यो मेन्टल हेल्थ यो कम्युनिटीहरूलाई पनि दिनुपर्छ, ट्रेनिङ मात्रै गरेर हुँदैन। त्यस कारणले गर्दा सायद यो कम्युनिटीसँग कोअर्डिनेसन गरेर समुदायमा गएर उनीहरूलाई पनि जनचेतनाको कामहरू यो मेन्टल हेल्थ सम्बन्धी यो इम्पोर्टेन्ट छ, यसलाई हामीले वास्ता गर्नुपर्छ, सानो सानो कुरामा व्यवस्था गर्नु हुँदैन भनेर। किनभने गाउँतिर गयो भने यो मान्छे यस्तै हो, आफै ठिक हुन्छ भनेर पनि हामी बस्छौँ, त्यस्तो पनि देखेको छौँ। त्यस कारणले गर्दा यो एउटा रिसर्चले के भनेछ भने 80 देखि झन्डै 90% चाहिँ फ्यामिलीको इन्कममा एकदम भार परेको छ भनेको छ यो मेन्टल हेल्थको इस्युको कारणले। उनीहरूले उसमा के भन्छ डाक्टरकोमा उपचार गर्न काउन्सिलिङमा जाँदैनन्,
के भने विभिन्न धर्ममा आस्था राखेका मानिसहरूले अब कसैले चाहिँ अब देवी देवताले के बिगार्यो भन्ला, कसैले के भन्ला, यस्तो प्रकारले सोचेर बसिरहेका छन्। त्यसकारण कम्युनिटीलाई पनि टार्गेट गर्छौँ। अनि थर्ड तेस्रो चाहिँ इन्डिभिजुअल काउन्सिलिङ भनेको यसमा यो फ्यामिली पनि पर्छ, फ्यामिली काउन्सिलिङहरू अथवा कपल काउन्सिलिङ पनि यसमा हुन्छ। प्री म्यारिटल विवाह गर्नुभन्दा अगाडि काउन्सिलिङहरू, विवाह गरिसकेपछिका काउन्सिलिङहरू, ती कुराहरू पर्छन्। अनि एडोलेसनहरूको लागि पनि उनीहरूको पिरियडमा एडोलेसन पिरियडमा जुन चेन्जेसहरू हुन्छ उनीहरूको लागि पनि यो काउन्सिलिङ हुन्छ। त्यसपछि चाइल्ड काउन्सिलिङहरू पनि पर्छ। यो जस्तै विशेष गरी अहिले स्कुलहरूमा गभर्मेन्टले पनि कम्पलसरी गरेको छ नेपालमा, एउटा स्कुलमा चाहिँ एकजना काउन्सिलर हुनुपर्छ भनेर। र यो चाहिँ एकदमै बेसिक कुराहरू दिन्छ। अनि यो लगायत यसमा तपाईँहरू कसैले भाग लिनुभयो भने पछि फेरि एडभान्समा पनि तपाईँहरूले जान सक्नुहुन्छ। र मैले यहाँ स्लाइडमा मात्रै राखेको छु यो कन्ट्याक्टको लागि, तर तपाईँहरूले इमेलहरू छोडिदिनु भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी कुमार भाइलाई, मलाई, अथवा हामी पछि यो फर्मली हामी ब्रोसरहरू पनि सायद बनाउँछौँ होला, त्यति बेला तपाईँहरूलाई अनलाइनमा अथवा प्रिन्टेड कसरी हुन्छ पुर्याउने कोसिस गर्छौँ र हामी कम्युनिकेसन गर्नेछौँ। तपाईँहरूबाट फिडब्याकहरू पनि लिनेछौँ। र एउटा एकदम इम्पोर्टेन्ट यो किन यो सिग्निफिकेन्ट छ अथवा किन गर्न खोज्यो भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ। कुमार भाइले अहिले भन्नुहुन्छ हामी एज अ क्रिस्चियन यो अप्रोच गर्नको लागि एकदमै राम्रो टुल छ। यो गस्पल टुल पनि हुनसक्छ, गस्पल सेयरिङ, र इन्डिभिजुअल फाइदा पनि छ, फ्यामिलीलाई पनि छ र चर्चलाई पनि छ। यो एकदम होलिस्टिक रूपमा यो काउन्सिलिङ चाहिँ जान सक्छ भन्ने उद्देश्यले राखेको छ। हुन्छ, कुमार भाइको भयो कि भएन? अनम्युट गर्नुपर्छ। कुमार भाइ हुँदैछ? हुँदैछ सर। ए ल अलि टाइम लाग्छ भाइ। अब म यहाँ ल म त्यसो भए यो स्टप गरिदिन्छु अहिले है। हुन्छ ल भाइ लिनु अब। जय मसी सबैलाई। हामी सबै म्युटमा छौँ, हात मात्रै उठाइदिनु भयो भने पनि हामी थाहा पाउँछौँ। यहाँ स्लाइड देखिरहनु भएको छ होला है? स्लाइड देखिएको छैन त अहिले। स्क्रिन सेयर डिसेबल भन्ने देखाइरहेको छ। केही पनि देखिएन। धनसर स्क्रिन सेयरिङ डिसेबल भन्ने देखाइरहेको छ। हजुर कोहोस्ट हुनुहुन्न सर, त्यही भएर होला। कोहोस्ट हुनुभयो भने हुन्छ होला। के गर्नु पर्यो यसको लागि? मलाई को होस्टको त एक्सेस दिए जस्तो लाग्छ। हाम्रो राजु पास्टरज्यूले उहाँ कुमार सरलाई कोहोस्ट बनाउनु भयो भने उहाँले चाहिँ स्क्रिन सेयर गर्नुहुन्छ होला। मामा यसलाई दिनुहोस् त। पास्टर भयो के भयो? भइरहेको छैन यहाँ। ओके भयो। ओके के होला है अब? जय मसी सबैलाई फेरि पनि। जय मसी, जय मसी। एकचोटि मलाई नर्भसै बनाइदिए ल्यापटप झ्यापै गएर। ल हामी इसाई परामर्श अनि स्वास्थ्य मण्डली निर्माणको निम्ति एक प्रभावकारी साधन भनेर हामी हेर्नेछौँ। अनि यसले चाहिँ हामी इसाईहरूले क्रिस्चियन
काउन्सेलिङ इसाई परामर्शले हाम्रो मण्डलीहरूलाई कसरी हेल्दी हुनलाई एउटा टुल्स हैन साधनको रूपमा सहयोग गर्छ भनेर हामी हेर्नेछौँ। अलिकति ऐतिहासिक कुराहरूमा जाउँ। सबै कुरा जीवन के हो र जगत के हो भन्ने कुराबाट सुरु हुन्छ हैन। प्राचीन कालहरूमा मानिसहरूले विद्वानहरूले यो संसार के हो अनि जगत के हो भनेर सोच्न थाले। अनि जीवन के हो, जीवनभित्र कस्ता कुराहरू छन् भन्ने कुराहरू विचार गर्न थाले। अनि प्राचीन कालमा प्राचीन दर्शन अनुसार जीवन र जगतका अस्तित्वका पञ्चतत्त्वहरू निस्के। 5 elements of every existence भन्छ। अनि तीहरू चाहिँ एउटा पृथ्वी, आगो, हावा अनि पानी हैन। अनि त्यसपछि आत्मा। यी तत्त्वहरू मिलेर हाम्रो यो पृथ्वी अनि हाम्रो जीवन छ भनेर उनीहरूले व्याख्या गर्थे। अनि जब यसरी व्याख्या गर्दै जाने क्रममा पछि गएर दुईवटा क्षेत्रमा यो जीवन के हो, जगत के हो भन्ने प्रश्नको उत्तर खोज्ने क्रममा दुईवटा सेक्टर बाँडियो। एउटा इसाई शास्त्र हैन, हामी बाइबलबाट जीवन के हो, किन मान्छे जीवित रहन्छ, मानिसभित्र के छ, मानिस कस्तो व्यवहार गर्छ भनेर हामीले बाइबलबाट खोज्न थाल्यौँ भने अर्को चाहिँ मानव दर्शनबाट हैन। अनि उनीहरूले चाहिँ मस्तिष्क के हो, मस्तिष्क र शरीरको सम्बन्ध के छ भन्ने कुराहरू सोच्न थाले। अनि तपाईलाई थाहा छ, अनि जब यो मानव शास्त्रमा अथवा मानव दर्शन शास्त्रमा मानव मस्तिष्क के हो, मस्तिष्क र शरीरको के सम्बन्ध हुन्छ, यहाँभित्र कस्तो सञ्चालनहरू छ भन्ने कुराहरूको खोजी गर्ने क्रममा मनोविज्ञानको जन्म भयो हैन। अनि मानव दर्शन शास्त्र पनि कसरी उनीहरूले खोजे भन्दाखेरि यो चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी इसाईहरूले दुईवटा रेभुलेसनको हामी के गर्छौँ त विश्वास गर्छौँ। एउटा जेनरल रेभुलेसन भन्छ, जुन चाहिँ प्रकृतिमा परमेश्वरले आफ्नो गुणहरू सबै प्रकट गरिदिनु भएको एउटा स्पेशल रेभुलेसन जसलाई हामी बाइबल भन्छौँ हैन। अनि मानिसहरू जुन मानव दर्शन शास्त्रहरू चाहिँ परमेश्वरले यो पृथ्वीमा जे कुराहरू परमेश्वरले प्रकट गर्नुभयो त्यो कुराको अध्ययनबाट, साइन्टिफिक स्टडीबाट उनीहरूले केही सिद्धान्तहरू, केही विचारहरू प्रस्तुत गरे। अनि यो हामीले कहाँ पाउँछौँ भन्दाखेरि रोमी 1:19-20 सम्म यसरी लेख्दछ, परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिमीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिमीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ हैन। उहाँ अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। त्यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि केही सत्यताहरू चाहिँ मानिसले प्रकृति अथवा परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूबाट पनि उनीहरूले प्राप्त गर्छन्। किनभने सबै कुरा कसले सृष्टि गर्नुभएको त परमेश्वरले। अनि सबै सत्यता चाहिँ प्रभुको हो। अनि जब यो यसरी फेरि हामी यहाँ आउँ, जब मानव मस्तिष्क के हो, अनि मानव मस्तिष्क र शरीरको सम्बन्ध के छ, जीवन के छ भन्ने कुराबाट जब परमेश्वरको केही झलकहरू उनीहरूले देखे अनि हामीले बाइबलबाट मानव स्वभावहरू जुन कुराहरू निकाल्यौँ अनि यो दुईटा मिक्स गरेर हाम्रो के हुन्छ त भन्दाखेरि इसाई मनोवैज्ञानिक परामर्शको जन्म हुन्छ है त। अनि यो इसाई मनोवैज्ञानिक परामर्शको जन्म हुन्छ। अनि यो चाहिँ हाम्रो दैनिक जीवनको वैज्ञानिक तथ्य हो। हामीले अघि हाम्रो म्यामबाट पनि हेर्यौँ हैन, मानिसको विचार प्रक्रियाहरू
अथवा विचार गर्ने शैली, त्यसलाई कग्निटिभ प्रोसेस भन्छ। मानिसको मानसिक अथवा आन्तरिक जीवन, मेन्टल लाइफ हैन, मस्तिष्कको अचेत भाग अथवा अनकन्सियस माइन्ड, मानसिक चित्रहरू, मेन्टल इमेज, मानिसका निर्णयहरू, डिसिजन मेकिङ हैन, अनि मानिसको व्यवहार, ह्युमन बिहेभियर हैन। अनि यी कुराहरू चाहिँ विश्व मानव स्वभावको सिद्धान्तमा आधारित छन्। जस्तै उदाहरणको निम्ति हर्ट्स पिपुल हर्ट्स ओदर। यदि मेरो के अरे भित्र आन्तरिक द्वन्द्व छ भने म अटोमेटिकली अरूलाई पनि हर्ट गर्छु हैन। अनि यो मनोवैज्ञानिक परामर्श, ईसाई मनोवैज्ञानिक परामर्श चाहिँ साधारण र कलात्मक तरिकाले हामी मानव जीवनको समस्याहरूको बारेमा विचार गर्छौँ। अघि जति म्यामले प्रस्तुत गर्नुभयो मानसिक समस्याहरू, त्यसलाई चाहिँ हामी साधारण सिम्पल अनि स्किलफुल्ली हैन कलात्मक तरिकाले हामी के गर्छौँ त त्यसलाई समाधानतिर जान्छौँ। अनि त्यसमा चाहिँ हाम्रो सम्बन्ध निर्माण गर्ने प्रक्रियाहरू हुन्छ, त्यसमा समस्याको उत्खनन हैन एक्सप्लोरेसन अफ द प्रब्लम हुन्छ त्यहाँ। अनि त्यहाँ अब त्यो समस्यालाई कसरी दुईजना मिलेर सल्भ गर्न सकिन्छ त त्यो एउटा के अरे प्लानिङ हुन्छ त्यहाँ। अनि त्यो लाइफ वृद्धि भइरहेको छ कि छैन भन्ने कुराको त्यो निरीक्षण हुन्छ। अनि एक समय आएपछि अनि हामी त्यसलाई स्टप गर्छौँ, अनि हामी अरू व्यक्तिहरूमा जान्छौँ। मनोवैज्ञानिक उपचार केही सिद्धान्तहरूमा आधारित हुन्छ हैन। जस्तै मानव जीवनको विगतका अनुभवहरू अथवा व्यक्तित्व विकासको सिद्धान्तहरूमा हैन। अनि बोवेनियन भन्ने के अरे एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ फ्यामिली काउन्सिलिङको सिद्धान्त ल्याउनु भयो। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने परिवारको सम्बन्धमा गडबडी आयो भने पनि त्यहाँ के हुन्छ त प्रब्लम हुन्छ हैन। अनि आरइबीटी अघि म्यामले पनि अलिकति दिनुभयो, यी सिद्धान्तहरूमा आधारित हुन्छन्। अनि यो चाहिँ सरल र दैनिक जीवनमा व्यावहारिक हुनुपर्छ। अहिले जति हामीले सिद्धान्तहरूको कुरा गर्यौँ, जति के गर्यौँ, तर हाम्रो दैनिक जीवनमा हैन एउटा हाम्रो समाजमा हुने एउटा व्यक्तिसँग हामीले सम्बन्ध निर्माण गरी त्यसलाई हेल्प गर्न सकेनौँ भने त्यसको कुनै फाइदा हुँदैन। अनि यो चाहिँ सिम्पल हुनुपर्छ। अब यसले मण्डलीलाई यसले मण्डलीलाई कसरी हेल्प गर्छ त, सहायता गर्छ त? ईसाई परामर्शले मण्डलीलाई कसरी सहायता गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्राण, आत्मा र शरीर पूर्ण रूपमा एउटा जीवनको हेरचाह। कसरी? मानिस 3 तत्त्वबाट बनेको छ, हामी साधारण रूपमा विश्वास गर्छौँ हैन। परमेश्वर, अनि हामीसँग आत्मा, प्राण, शरीर छ। अनि आत्मा चाहिँ परमेश्वरको अस्तित्व प्रति सचेत रहन्छ, यो चाहिँ गड कन्सियस हुन्छ। प्राण चाहिँ आफ्नो अस्तित्व प्रति सचेत रहन्छ, सेल्फ कन्सियस हुन्छ। अनि शरीर चाहिँ संसारप्रति सचेत रहन्छ हैन, वर्ल्ड कन्सियस हुन्छ। अनि के अरे प्राण चाहिँ ग्रीक शब्द साइकेबाट आएको हो। यसमा कतिजनाले माइन्ड, हार्ट, सोल भनी अङ्ग्रेजीमा सिनोनिम्स हैन यसको पारिभाषिक शब्दहरू पनि दिन्छन्। अनि यो सोल हैन साइके भित्र चाहिँ सोचाइहरू, इमोसन्सहरू, पर्सनालिटीहरू हुन्छ हाम्रो भित्री के अरे प्राणमा। अनि शरीरमा चाहिँ 5 ज्ञान इन्द्रियहरू हुन्छन्, आँखा, नाक, कान, छाला, जिब्रो। यीबाट हामी संसारलाई हेर्छौँ, देख्छौँ, महसुस गर्छौँ हैन। अब के छ त भन्दाखेरि एकजना एन्टोन पी बोइसेन्स भन्ने व्यक्ति हुनुहुन्छ।
उहाँको अनुसार मानिसमा दुई प्रकारको समस्या हुन्छ। उहाँले भन्नुभयो जैविक समस्याहरू, अर्ग्यानिक प्रब्लम, अनि उहाँले के भन्नुभयो भने चाहिँ मानिस स्वस्थ देखे तापनि मानिसले के अरे सबै शरीरको पार्टहरू के अरे ठिक भए तापनि के हुन्छ त भन्दाखेरि उसको जस्तै कुनै पनि एउटा एक्सिडेन्ट अथवा कुनै पनि कुराहरू भयो भने उसको शरीरको अङ्गहरूमा चोट पुगेर हुने प्रब्लमहरूलाई उहाँले अर्ग्यानिक प्रब्लम भन्नुहुन्छ। अनि अर्को मानिसभित्रको भित्री संसार हैन बिग्रेको कारणले हुने समस्यालाई चाहिँ उहाँ के भन्नुहुन्छ त डिसअर्गनाइजेसन अफ इनर वर्ल्ड भन्नुहुन्छ। अथवा मानिसभित्रको भित्री संसार बिग्रियो भने पनि त्यहाँ प्रब्लम हुन्छ हैन। अनि त्यसलाई चाहिँ साइकोसोमेटिक भन्छ। त्यो चाहिँ के हो भने हाम्रो भित्री मानसिक रूपमा प्रब्लम छ भने यसले बडीलाई पनि यसले असर गर्छ। त्यही कारणले हाम्रो नेपाली समाजमा भन्छन् हैन चिन्ताले तँलाई कहाँ पुर्याउँछ, चितामा पुर्याउँछ हैन। त्यो भनेको चाहिँ मेन्टली तिमी प्रब्लममा छौ भने शरीरले तिमीलाई हुन्छ। अनि मानिसको भित्री समस्या भित्री संसार हुन्छ। हामी सबै मानिसको एउटा भित्री संसार हुन्छ हैन। अनि उसले चाहिँ के अरे बोइसनले चाहिँ मानिसलाई एउटा जीवित दस्तावेज भन्छन् के जिउँदो मानव दस्तावेज भन्छन्। क्या हो जिउँदो मानव दस्तावेज भनेको? त्यो भनेको चाहिँ मानिसको जीवनमा एउटा कथा हुन्छ हैन। मानिसले ऊ भित्रको कथा कसैलाई सुनाउन चाहन्छ। उसको जीवनको कथामा उसको जीवनको सार वस्तु, सङ्घर्ष, विजय, हार आदिहरू छन्। उसले यी सबै कुरा अनुभव गरेको छ। उसले आफ्नो कथा बुझेको छ। तर उसले पास्टरीय परामर्श खोज्नुको अर्थ के हो भने उसले बुझेको जीवन कथा पीडामय छ अथवा मानिसका कथाहरू पीडामय छन्। ती पीडामय कथाहरूबाट सिद्धेका मनोभावहरू, इमोसन्सहरू, फिलिङ्सहरू पीडामय छन् र त्यहाँ आन्तरिक द्वन्द्वहरू छन्। यस उसले पास्टरीय परामर्श खोज्नु भनेको उसको कथालाई दक्षताका साथ स्किलफुल्ली व्याख्या गर्नु हो। अर्थविहीन भएको जीवनको कथालाई अर्थ दिनु र उसको पीडा घटाउन सहयोग गर्नु र उसको भावनाहरूलाई व्यवस्थित गर्न अगुवाई गर्नु हो। अनि यो चाहिँ एउटा हृदयको चोट निको पारेर सान्त्वना दिनु हो। एलेक्स मथ्यूले यसरी भन्छन्, ईसाई परामर्श येशूको निको पार्ने प्रेमको कार्य हो। जो समाजमा एउटा ईसाई परामर्शकर्ताले येशूको त्यो निको पार्ने प्रेमको कार्य अरूलाई सान्त्वना दिन प्रयोग गर्छ। अनि गेरी कोलिन भन्ने अर्को ईसाई परामर्शदाता हुनुहुन्छ। उहाँले भन्नुहुन्छ ईसाई परामर्शले सुसमाचारको लागि सम्बन्ध निर्माण गर्छ। जब हामी परामर्श गरेर अरूको भित्री कथालाई हामी बुझ्छौँ, अर्थ दिन्छौँ अनि यसले उनीहरूसँग सम्बन्ध निर्माण गर्छ, सुसमाचारको बाटो खोल्छ। मैले यहाँ हाम्रो नेपालको परिवेश तपाईलाई ल्याएको छु। यदि हामीले हाम्रो नेपालको 4-5 दशक अगाडिको परिस्थितिलाई हेर्ने हो भने नेपाल धेरै सङ्घर्ष र पीडामय परिस्थितिबाट गएको छ। 10 वर्ष जुन जनयुद्ध भयो त्यसले उब्जाएको पीडा, त्रास, प्रतिशोध, डरको के अरे डरको छाया हैन। अघि म्यामले भन्नुभयो नि पोस्ट ट्रमाटिक भने हैन, डराइरहनु हैन, त्यो अझै पनि छ। त्यसै गरी नेपाली समाजमा अझै पनि जीवित रहेका पीडकहरू हैन, मानिसलाई पीडा दिने पीडकहरू अझै पनि जीवित छन्। जस्तै गरिबता, महिला हिंसा, बाल हिंसा, घरेलु हिंसा, रोग हैन, प्राकृतिक प्रकोप आदिले हामी सबै नेपालीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पारेको छ। साथसाथै यो 2020 को कोभिड-19 ले विश्व मानव इतिहासलाई
एउटा यस्तो परिस्थितिमा पुर्याएको छ कि यसले हामीलाई प्रत्यक्ष रूपमा कहीँ न कहीँ असर पारेको छ हैन। मानिसहरूको काम गुमेको छ, व्यवसायहरू डुबेको छ, आर्थिक सङ्कटले मानिसलाई आक्रान्त बनाएको छ, शैक्षिक अन्योलताले विद्यार्थीहरूको भविष्यलाई असर पारेको छ, मानिसहरू मरिरहेका छन्, क्षण क्षणमा डरको जीवन बितेको छ, जसले गर्दा निराश, तनाव, घरेलु हिंसा, आत्महत्या जस्ता समस्याहरू हामीले देखेका छौँ। अघि हामीले सरले डाटा पनि प्रस्तुत गर्नुभयो हैन। अनि यो महामारीले अहिले मात्र हैन लामो समयसम्म बालक, जवान र वयस्क, स्त्री, पुरुष हैन सबैलाई के गर्छ त मानसिक रूपमा असर पार्छ। अनि यदि हामीले यसलाई समयमा नै समाधान गरेनौँ भने, यसको सम्बोधन गरेनौँ भने हाम्रो परिवार, समाज र राष्ट्रलाई नै यसले ठुलो क्षति पुर्याउँछ। अनि यो भित्र हामी इसाई के अरे चर्चहरू पनि पढ्छौँ, हामी इसाई समाजहरू पनि पढ्छौँ। त्यस कारणले हामीले यो इसाई परामर्श तालिमको अवधारणालाई अगाडि सारेका छौँ, जसले चाहिँ व्यक्ति, परिवार, समाजलाई उनीहरूले सङ्घर्ष गरिरहेको जीवनमा कलात्मक र दक्षताका साथ सहयोग गरी ख्रिस्टको प्रेम प्रस्तुत गर्न सहयोग गर्दछ। र के अरे इसाई परामर्श चाहिँ एउटा मण्डलीमा हुने असल चेलापन पनि हो हैन। हाम्रो सिएमसी हस्पिटलका वरिष्ठ डाक्टर विजय प्रशान्तमले यसरी भन्नुभएको छ, परामर्श दुई व्यक्तिको यस्तो सम्बन्ध हो जसले निम्न प्रतिफलहरू दिन्छ। एउटा चङ्गाई, अनि यो चङ्गाई भनेको चाहिँ मानिसको भित्री हिलिङ, साइकोलोजिकल हिलिङ हैन, चङ्गाई अनि परिवर्तन। अनि यसले चाहिँ के अरे जीवनमा परिवर्तन पनि ल्याउन सहायता गर्छ। अनि त्यसपछि वृद्धि पनि यसले दिन्छ। अनि भित्री चङ्गाई, परिवर्तन र वृद्धि चाहिँ एउटा राम्रो चेलापन र यसरी हामीले अहिलेको परिस्थितिमा नेपालमा यो इसाई परामर्श चाहिँ अर्जेन्ट निड देखिन्छ र परमेश्वरले तपाईहरु सबैलाई आशीर्वाद दिनुभएको छ। धन्यवाद। हुन्छ।